सद्भाव नभएका व्यक्तिहरू, मन नभएका व्यक्तिहरू, न्याय दिन नसक्ने व्यक्तिहरूले देश चलाइरहनु भएको छ। अन्त कहाँबाट आउनुहुन्छ? उहाँहरू आउनु नहुन्न नि। निर्मला त एकजना पात्र मात्र हुन्। त्यस्ता धेरैजना व्यक्तिहरू छन् जो चाहिँ अहिलेसम्म जस्टिस नपाएर बोलेर जस्टिस नपाउने एउटा ग्रुप हुनुहुन्छ भने बोल्न आँट पनि नगर्ने अर्को ग्रुप हुनुहुन्छ। घरबाट नै धेरै हिंसा हुने गरेको पाइएको छ भने रेप किन हुन्छ भनेर सोध्नु भनेको त अचम्मको प्रश्न हो जस्तो लाग्छ। सिरियस भइदिनुस्, अब नयाँ के गर्न सक्नुहुन्छ त महिलाहरूको सुरक्षाको लागि भन्ने हिसाबले चाहिँ दिस इज आवर वे अफ प्रोटेस्टिङ। चाहे त्यो लमा होस्, चाहे त्यो कुनै पनि कार्यक्षेत्रमा होस्, चाहे आफ्नै घरमा होस्, हिंसामा पनि तपाईँको 90%देखि 95% जहिले पनि महिला नै हिंसामा पर्छन्। यो नीति गभर्मेन्टलाई मात्र प्रश्न होइन, यो चाहिँ समाजलाई नै प्रश्न हो। हामी रेप कल्चरको कुरा गरिराख्दाखेरि हामी पनि न त्यो कल्चरको कुनै सपोर्टमा छौँ कि पार्ट छौँ कि त्यो एउटा सर्कलभित्र हामी पनि छौँ कि भन्ने हिसाबले। नमस्ते दिदी, यहाँलाई हजुर नमस्कार, धन्यवाद। यो विषयमा के भनिदिनुहोस्? आजको यो हाम्रो प्रदर्शनी भनेको चाहिँ अहिले दिनानुदिन बलात्कारका घटनाहरूका समाचारहरू जुन बढ्दै आइरहेका छौँ, आई थिङ्क यहाँ उपस्थित धेरैजनालाई चाहिँ मैले के गर्न सकिनँ, म के गर्न सक्छु भन्ने हिसाबले चाहिँ हामी एकदम निरीह महसुस गरिरहेका थियौँ र कानुनी रूपमा कामहरू अगाडि बढिराख्दाखेरि जस्टिस डिलेड इज जस्टिस डिनाइड भनिन्छ नि। निर्मला त एकजना पात्र मात्र हुन्। त्यस्ता धेरैजना व्यक्तिहरू छन् जो चाहिँ अहिलेसम्म जस्टिस नपाएर बोलेर जस्टिस नपाउने एउटा ग्रुप हुनुहुन्छ भने बोल्न आँट पनि नगर्ने अर्को ग्रुप हुनुहुन्छ। मैले बोल्दाखेरि उल्टै मलाई पो गाह्रो पर्ने हो कि भन्ने हिसाबले। सो यो प्रदर्शनी चाहिँ के हो भन्दा वी आर वाचिङ भनेर चाहिँ हामीले एउटा पेहेरेदारी पनि दिइरहेका हौँ। भइरहेका कुरा चाहिँ हामी चुपचाप सहेर बसेका छैनौँ, हामी हेरिरहेका छौँ, हामी निगरानी गरिरहेका छौँ के कस्तो कदम चालिन्छ भनेर चाहिँ हामी राम्ररी निहालिरहेका छौँ भन्ने एउटा त्यो हो मेरो आफ्नो उपस्थिति चाहिँ। र अर्को भनेको चाहिँ नि यो नीति गभर्मेन्टलाई मात्र प्रश्न होइन, यो चाहिँ समाजलाई नै प्रश्न हो। हामी रेप कल्चरको कुरा गरिराख्दाखेरि हामी पनि न त्यो कल्चरको कुनै सपोर्टमा छौँ कि पार्ट छौँ कि त्यो एउटा सर्कलभित्र हामी पनि छौँ कि भन्ने हिसाबले एउटा खबरदारी पनि हो समाजलाई, गभर्मेन्टलाई, नीतिलाई, नियमलाई। यो सबै कुराको लागि चाहिँ हामी आज यहाँ उपस्थित भएका छौँ। हामी चाहिँ कहिलेसम्म हेरिराख्ने या निगरानी मात्रै गरिराख्ने त होइन? अब यो आफ्नो दायराभन्दा बाहिर गएर त के गर्न सकिन्छ र भन्नुहोस् न। दायरामा रहनेहरूलाई हामीले के भन्छ प्रश्न गर्ने हो, झकझक्याउने हो। सिरियस भइदिनुहोस्, अब नयाँ के गर्न सक्नुहुन्छ त महिलाहरूको सुरक्षाको लागि भन्ने हिसाबले चाहिँ दिस इज आवर वे अफ प्रोटेस्टिङ। तपाईँको त आफ्नै परिवार पनि राजनीतिक ब्याकग्राउन्डबाट छ, त्यो ठाउँमा हुनुहुन्छ तर किन गरिराख्नु भएको छैन? उहाँहरूले तपाईँ कहिले प्रश्न गर्नु भएको छ यो कुरा? के गर्नु भइरहेको छैन भन्नाले नीति नियमको कुराहरू किन बनिरहेका छैनन्, अपराधी किन समातिरहेका छैनन् भनेर कहिले आफ्नो परिवारमा प्रश्न गर्नु? डेफिनेटली हाम्रो घरमा हरेक दिन कुरा हुन्छ यही बारेमा, हाम्रो डिस्कसन हुन्छ घरमा पनि। उहाँहरूले पनि आफ्नो तर्फबाट प्रयास गरिरहनु भएको छ, म पनि उहाँहरूलाई प्रश्न गर्छु। आइ एम द बिगेस्ट क्रिटिक। हाम्रो घरमा हरेक दिन कुरा हुन्छ। यो चाहिँ एउटा मनस्थितिकै उपज हो होइन। यो पेट्रियार्कल सोसाइटी भनिराख्दाखेरि चाहिँ हामीले गर्ने सानाभन्दा साना कुराले पनि रेपतर्फ लिड गरिरहेको हुन्छ कि। अब हिजो भर्खर हामीले चाहिँ विदेश जानुभन्दा अगाडि चाहिँ स्वीकृति लिने भन्ने कुरा आउने बित्तिकै सबैजना कति भोकल भएर कुरा अगाडि उठायौँ। तर घरमा पहिलोचोटि एकजना बच्चाको रजस्वला हुँदाखेरि रोक जुन लगाइन्छ त्यो पनि राइट टु मोबिलिटीको होइन। त्यही बेलादेखि घरदेखि नै सुरु हुन्छ। व्यक्तिहरूको, महिलाहरूको चाहिँ नि स्वतन्त्रतामाथि चाहिँ प्रश्न उठाइन्छ। त्यसले के देखाउँछ भन्दाखेरि विमेन आर द विकर सेक्स, महिलाहरू चाहिँ सायद कमजोर हुन् कि भन्ने त्यो मेन्टालिटी चाहिँ घरबाटै सुरु हुने रहेछ। सँगसँगै समाजले पनि छोरी मान्छे भएर त यस्तो गर्नु हुँदैन, छोरी मान्छे भएर यो गर्नु हुँदैन भनेर छोरी मान्छेबाट भनेर जुन हरेक ठाउँबाट चाहिँ एउटा त्यो ठाउँमा चाहिँ त्यो चेन बाँधे जस्तो कि एभ्री टाइम चाहिँ महिला ठुलो हुँदै जाँदाखेरि चाहिँ नयाँ नयाँ चेन थपिए जस्तो चाहिँ त्यो समाजबाटै सुरु हुन्छ, घरबाटै सुरु हुन्छ, परिवारबाटै सुरु हुन्छ। त्यो बढ्दै गएर चाहिँ नि अथोरिटी लेभलमा पुगिसकेपछि जब जस्टिस दिनको लागि ढिलाइ गरिन्छ, एकजनाले चाहिँ म पीडित हुँ भन्ने गएपछि तैँले त्यो दिन के लुगा लाग्छ त, त्यो दिन कहाँ थिइस् भन्ने खालको प्रश्नहरू गरिँदाखेरि चाहिँ झन् भिक्टिम चाहिँ दोषी जस्तो देखाइने जुन चलनले चाहिँ धेरैजना बोल्न पनि सक्नुहुन्न। अर्को कुरा चाहिँ नि सानैदेखि नै ठिक सही र गलतको बिचमा छुट्याउन सक्ने खालको शिक्षा नै छैन। कहाँ छुँदा ठिक हो, कहाँ छुँदा ठिक होइन, कुन चाहिँ एउटा बााउन्ड्री हुन्छ तपाईँको बोयफ्रेन्ड अथवा हस्बेन्डको। म्यारिटल सेक्स भन्ने कुरा पनि त्यो कन्सेप्ट बिना गर्न पाइँदैन भन्ने यस्ता कुराहरूको अवेरनेस पनि एकदमै कम छ हाम्रो समाजमा। र जब बलात्कारका घटनापछि चाहिँ नि बलात्कारीहरू चाहिँ खुला रूपमा हिँडिरहेको कुरा न्युजमा आइराख्दाखेरि त त्यो डरको मानसिकताले पनि महिलाहरू बोल्न पनि डराउँछन्। यसको धेरै कारणहरू छन्। यसलाई चाहिँ म रेप कल्चरको एउटा टर्मभित्र राख्न चाहन्छु र त्यो भित्रको पार्ट चाहिँ हामी धेरैजना आफू पनि भइरहेका हुन्छौँ, हामीले रियलाइज पनि गरेका हुँदैनौँ। सो बलात्कार भन्ने बित्तिकै इट्स नट अ सिङ्गल इभेन्ट कि
बाटोमा हिँड्दा जिस्काउने बेलादेखि सुरु हुने महिलाहरूलाई हेरिने दृष्टिकोण अब्जेक्टिफाई गरिने भनिन्छ नि त्यो कुरा चाहिँ बढ्दै गएर चाहिँ बलात्कारसम्म पुग्ने मनस्थितिलाई पनि त्यसले जड दिइरहेको हुन्छ कोही व्यक्ति चाहिँ साइकोलोजिकली पनि उहाँहरूको डिसअर्डर हुन्छ त्यो भनेको एकदम लिमिटेड हो यो सबै भनिराख्दाखेरि चाहिँ मलाई धेरै प्रश्न आउँछ कि रेप कल्चर गर्दाखेरि कुरा गर्दा चाहिँ बाउन्ड्री कहाँ ड्र गर्ने भनेर होइन मलाई चाहिँ के प्रश्न गर्न मन लाग्छ भन्दाखेरि एउटा स्ट्याट्सले नै देखाउँछ आई माइट बी रङ होइन यसमा 86% भन्दा धेरै बलात्कारका घटनाहरू चाहिँ नचिनेका व्यक्ति भन्छ चिनेका व्यक्तिबाट हुने गर्दो रहेछ चिनेका भन्न खोजेको छिमेकी टिचर मामा काका साथी अथवा परबाट कसैले देखिरहेको व्यक्ति लखर राति अँध्यारोमा हिँड्दाखेरि नचिनेको मान्छेले झम्टिने भन्ने केसेस चाहिँ लेस देन 14% हुने रहेछ भन्नुको मतलब हाम्रै समाजमा हामीले दाजुभाइ के भन्छ अङ्कल काका मामा भएर बसिरहेका व्यक्तिहरूले नै धेरै दमन गर्ने रेप गर्ने शोषण गर्ने घटनाहरू छन् भने त सोसाइटीको कल्चरमै केही दोष रहेछ नि त त्यो यो कुराले चाहिँ हामीले जड नबुझेसम्म चाहिँ नि बलात्कारको उन्मूलन चाहिँ गर्न सक्दैनौँ हामीले यहाँको काम आउनुपर्छ जस्तो लाग्छ जस्टिस चाहिँ एकदमै टाइमली हुनु पर्यो अब महिला सेलहरू भनेर के भन्छ महिलाहरूको लागि चाहिँ पुलिस स्टेसनहरूमा डिफ्रेन्ट एउटा डेस्क राख्ने जस्ता कुराहरू छन् होइन अब कानुनकै रूपमा चाहिँ आई माइट नट बी एन एक्सपर्ट एट दिस है म यसमा कुनै पनि रूपमा म विज्ञता होइन मेरो एक्सपिरियन्सले मात्र बोलिरहेको छु तर मलाई कस्तो लाग्छ भन्दाखेरि एउटा कम्फर्टेबल वातावरण चाहिँ हुनु पर्यो महिलाहरूले आएर आफ्नो भोइस अगाडि राख्नको लागि र कानुनी रूपमा पनि महिलासँग के अधिकार छ भन्ने कुरा पनि धेरैजना अनभिज्ञ हुनुहुन्छ कि मेरो अधिकार के हो त म कुन बेला बोल्न पाउँछु कानुनले मलाई सरकारले मलाई जुडिसियरी सिस्टमले मलाई कुन बेला सपोर्ट गर्छ भन्ने कुरा चाहिँ नलेज एकदमै कम छ त्यो रूपमा पनि अवेरनेस चाहिँ एकदम धेरै अगाडि बढाउनु पर्छ जस्तो लाग्छ एकदमै धेरै बलात्कारका कुराहरू आइरहेका छन् होइन सो यहाँको नजरमा चाहिँ बलात्कार भने के हो जस्तो लाग्छ किन बलात्कृत हुन्छन् महिला होइन भर्खर भने यी सबै कारणहरूले नै हुन् हजुर भर्खर भनेकै कारणहरू नै हुन् बलात्कारको लागि अर्को कुरा चाहिँ मलाई के भन्नु मलाई हामी हरेकचोटि बलात्कारका घटना पछि बढिरहेका छन् होइन हामी यसरी आन्दोलन गरिरहेका छौँ आवाज उठाइरहेका छौँ पीडितलाई कडाभन्दा कडा सजायको माग गरिरहेका छौँ तर त्यो इम्प्लिमेन्ट भएको देख्दैनौँ र अझ भनौँ दोषी लुकिरहेका छन् हामीले भेटाउँदा पनि भेटाउँदैनौँ यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ यो लुकाउने कुरामा चाहिँ अब अलिक अर्को कुरा सोध्नु मलाई त्यहाँ मिलाउने मान्छे धेरै हुन्छ फेरि गाउँमा यस्तो कुनै केस आयो भने यो कुरा हजुर सरी त्यही प्रश्न मैले भन्नु धेरैजना चाहिँ मिलाउनुहुन्छ कि त्यस केसहरूलाई लुकाउनुहुन्छ अन्त त्यही चुपचाप बनाइन्छ एउटा पीडितलाई भेटाइन्न भेटायो भने पनि कुनै अर्को मान्छेलाई बनाइन्छ त्यस्तो पीडित भनेर होइन आर्टिफिसियल र उहाँलाई फसाइन्छ यस्तो चाहिँ किन भइरहेको मैले भनिहालेँ आइम नट एन एक्सपर्ट आदि सबै कुराको उत्तर सायद मसँग पनि छैन होला होइन तर मैले अघि भनिहालेँ बलात्कार गर्ने व्यक्ति चाहिँ हामी सबै हाम्रो समाजभित्रकै व्यक्ति भएको कारणले उहाँहरूलाई सुरक्षा गर्ने व्यक्ति पनि हाम्रै समाजभित्रकै व्यक्ति हुन् आफन्त नै किन नहोस् चिनेकै मान्छे किन नहोस् अपराधी भनेको अपराधी नै हो भन्ने मनस्थिति चाहिँ बसाइराख्नु पर्यो र जुडिसियरी सिस्टममा चाहिँ कसैले पनि ट्याम्पर गर्नु भएन कि भन्नाले प्रोसिजरलाई चाहिँ नि एकदमै निष्पक्ष ढङ्गले अगाडि बढाउनलाई चाहिँ हामीले पनि सहयोग गर्नुपर्छ फर इक्जाम्पल निर्मलाकै हत्याको केसमा पनि मैले पनि धेरै रिसर्च गर्दाखेरि चाहिँ त्यहाँ अननेसेसरी के भन्छ पब्लिक अटेन्सन अननेसेसरी इन अ सेन्स कि त्यहाँ धेरैजना पुगिदिनु भयो सबैले आफ्नो आफ्नै वेबाट मिडिया ट्रायल भयो कि त्यहाँ मिडिया ट्रायल भइराख्दाखेरि चाहिँ नि दोषी झन् उम्किन सक्ने सम्भावना बढेर गयो द्याट बिकेम लाइक अ कन्स्पिरेसी थियोरिजहरू धेरै आउने मान्छेहरूले आफ्नै आफ्नै मिडियामा हेरेको भरमा आइडियाजहरू के भन्छ गर्ने मान्छे समाउँदाखेरि पनि होइन डेफिनेटली होइन मिडिया ट्रायल भने कहिले पनि राइट हुँदैन जुडिसियरी सिस्टमलाई जहिले पनि एकदमै निष्पक्ष रूपमा काम गरेर दिनुपर्छ हामीले गएर आफैले नै इन्टरभ्यू लिएर त्यो जुन कुरा चाहिँ नि बन्द कोठाभित्र एउटा एक्सपिरियन्स र के भन्छ अथोराइज मान्छेले लिनुपर्ने के भन्छ इन्टरभ्युजहरू त अब मान्छेले आफै गएर घरमा गएर लिन थाल्दाखेरि त पब्लिकले त आफ्नो पर्सेप्सन त्यहाँ अगाडि राख्छ नि त जे देख्यो क्यामेरा अगाडि मिडिया ट्रायल भन्ने कुरा चाहिँ कहिले पनि राइट कुरा चाहिँ होइन हजुर थ्याङ्क्स अ लट थ्याङ्क यू भेरी मच गरिन्छ विभाजन गरिन्छ संविधानले महिला र पुरुषलाई भेदभाव गर्नु हुँदैन भनेर लेखे तापनि हाम्रो हरेक कुरामा चाहिँ पन्छ्याइने गरिन्छ चाहे त्यो लमा होस् चाहे त्यो कुनै पनि कार्यक्षेत्रमा होस् चाहे आफ्नै घरमा होस् हिंसामा पनि तपाईँको 90%देखि 95% जहिले पनि महिला नै हिंसामा पर्छन् घरबाट नै धेरै जस्तो हिंसा हुने गरेको पाइएको छ भने रेप किन हुन्छ भनेर सोध्नु भनेको त अचम्मको प्रश्न हो जस्तो लाग्छ होइन तर किन भइरहेको छ भने चाहिँ सोध्नुपर्छ जस्तो लाग्छ त्यही भएर होइन अब हामीले यसलाई कसरी निर्मूल गर्ने कसरी चाहिँ हामीले कसरी दण्ड दिने कसरी सजाय दिने कसरी परिवर्तन गर्ने भन्नेतिर चाहिँ अब हाम्रो बाटो हुनुपर्छ
यो राजनीतिक विषयको चलखी चलिरहेको छ नि अहिले, यसको लागि चाहिँ यो मान्छेहरू यो सडकमा आउनुहुन्छ क्या, तर यो न्यायको विषयमा चाहिँ किन मान्छेहरू देखिनु हुँदैन? किनभने सायद उहाँहरूले फिल गर्नुहुन्छ कि यो हामीलाई पर्ने कुरा होइन भनेर होइन, तर यो विषय हाम्रो महिलाको विषय भनेको त सबैको विषय हो कि, त्यही भएर यो सबैजनाले चासो राख्नुपर्छ यो विषयमा। र जहिले पनि अगेन फेरि हामी त्यही पितृसत्ता सोचमा नै आउँछ, जहाँ चाहिँ उहाँहरूले किनभने तपाईँको देश चलाउनेहरूले सबैजना पितृसत्ता सोच भएका पुरुषहरू नै हुनुहुन्छ भनेपछि उहाँहरूलाई किन त्यो पिरको विषय भयो त? भएन नि त पक्कै पनि। सद्भाव नभएका व्यक्तिहरू, मन नभएका व्यक्तिहरू, न्याय दिन नसक्ने व्यक्तिहरूले देश चलाइरहनु भएको छ, अन्त कहाँबाट आउनुहुन्छ? उहाँहरू आउनु हुन्न नि। पछिल्लो समय यो यसरी रेपको घटनाहरू घटिरहेका छन्, भोइलेन्स बढिरहेका छन् होइन लेडिजहरूमाथि, अनि हामी यसरी आन्दोलन पनि गरिरहेका हुन्छौँ, आवाज पनि उठाइरहेका हुन्छौँ, तर यसको नतिजा चाहिँ केही निस्केको हामीले देख्दैनौँ। यो किन भयो? हामी यो गर्नुको आवाज त उठाउँछौँ तर नतिजा निस्किँदैन, के लाग्छ तपाईँलाई यस विषयमा? त्यो जुन देशमा तपाईँको 5 वर्ष एउटा मन्त्रालय नै बस्दैन, कहिले मन्त्रालय कहिले को चेन्ज हुने, कहिले मन्त्री परिवर्तन हुने, कहिले संविधान संशोधन हुने भन्ने ठाउँमा हामीले एउटा नियम ल्याउन नै सक्दैनौँ के। त्यही भएर हामीलाई चाहिँ एउटा यस्तो गुड गभर्नेन्स चाहियो जो चाहिँ 5 वर्षसम्म रहिरहोस् न त। एटलिस्ट यो सरकारसँग पनि केही आश त थियो, अहिलेको यो बदलिदो पोलिटिकल सिचुएसनले गर्दा त्यो आश पनि मरेर गइसक्यो। अब चाहिँ कस्तो लागिरहेको छ भने हामी फेरि सडकमा आन्दोलनमा आउनुपर्छ जस्तो लाग्छ। जुन नेताजीहरू अहिले जो कुर्सीमा हुनुहुन्छ उहाँहरूलाई जुन पक्षमा ल्याउनको लागि, त्यो पोजिसनमा ल्याउनको लागि हामी नै आन्दोलनमा उत्रेको हो नि त। त्यो आन्दोलनमा हामी सबै पब्लिक नउत्रेको भए त त्यो उहाँहरूले कसरी पाउनुहुन्थ्यो? डेफिनेटली पक्कै पनि सिस्टम राम्रो भइरहँदा पनि देशमा बलात्कारका घटना बढिरहे, झन् बढिरहे, तर पनि दोषी समात्न सकिएन। दोषी भनेर ल्याइयो जसलाई आर्टिफिसियल बनाइयो पीडक पनि होइन। त्यस्तो उहाँहरूलाई के लाग्छ भने यो चाहिँ यो मूल विषय नै होइन, यो कुनै गम्भीर विषय नै होइन। हामीले नेताजीहरू भनाउँदाहरू कतिजनाले बलात्कार भनेको त उहाँहरूले इन्जोय गर्ने कुरा हो, उहाँहरूको कन्सेन्टमा हुने कुरा हो, यो त के भन्छ मजाकमा गरिने कुरा हो, मोजको लागि गरिने कुरा हो, यस्तो भनेर उहाँहरूले प्रतिव्यक्ति दिन थालिसकेपछि त कसले सिरियसली लिने? हाम्रै लिडर्सहरूले त्यस्तो कुराहरूलाई एउटा रेपको कुरालाई जोक बनाउनुहुन्छ, ट्रोल बनाउनुहुन्छ, जोक कसरी सिरियसली लिन सक्छ? कसैले पनि सिरियसली लिन सक्दैन क्या। त्यही भएर यो सिरियसली लिनुपर्ने कुरा, यो त बेसिक ह्युमन राइट्स हनन भइरहेको छ, कसैको ज्यान गइरहेको छ, ज्यान गुमाइरहनु भएको छ, उहाँहरू निमुखा, उहाँहरूले आवाज निकाल्न सक्नुहुन्न। हामी त यस्तो प्रिभिलेज ठाउँमा छौँ जहाँ हामीले बोल्न सक्छौँ, हामीले उहाँहरूको लागि आवाज उठाइदिन सक्छौँ, त्यही भएर त हामी सडकमा उत्रिएका छौँ नि। त्यो त अनि अर्को कुरा चाहिँ के हुन्छ भने घटना बाहिर पनि आउँछ, पुलिस समक्ष पनि आउँछ, तर गाउँमै गुपचुप मिलाइन्छ। एक त एउटा कुरा गाउँमै पनि मिलाइन्छ, अर्को पुलिससम्म आएको कुरा पनि त्यही मिलाइन्छ र पुलिसले नै मिलाएका हुन्छन् त्यो कुराहरू पनि। त्यसलाई के भन्न चाहनु? भिक्टिम ब्लेमिङको कन्सेप्ट छ कि हाम्रोमा चाहिँ यहाँ कस्तो भने कसैमाथि रेप भयो भने त्यसको गल्ती हो भन्ने चाहिँ सोच छ। यहाँ त जसले क्राइम गरेको हो त्यसको पो गल्ती हो त, त्यसलाई पो लाज लाग्नु पर्यो, त्यसको पो बेइज्जती हुनुपर्ने हो त। भिक्टिमको बेइज्जती हुने होइन नि त। त्यो गलत मानसिक सोचमा हामी बसिरहेका छौँ। त्यो कारणले गर्दाखेरि पनि हाम्रोमा चाहिँ पञ्चायतले मिलाउने, गाउँका वडाले मिलाउने, कसले मिलाउने, ठुला बडाले मिलाउने, चुप लागेर बस बेइज्जती हुन्छ सबैले थाहा भयो भने कसैलाई पनि नभन् भन्ने जस्तो कुराहरूले हाम्रो हिंसा बढिरहेका छन् के। यो भनेको वाहियात कुराहरू हुन् होइन। त्यही भएर यस्तो कुराहरूलाई चाहिँ हामीले जडबाटै काटेर फाल्नुपर्छ र हामीले यस्तो कुराको पनि विरोध गर्नुपर्छ। विचारमा चाहिँ कस्तो कानुन बन्नुपर्छ जस्तो लागिरहेछ? एउटा त अर्को चाहिँ पहिला यो बिचमा पनि आइसकेको थियो, यो बिचमा मिलाउने व्यक्तिहरूलाई पनि कानुन सजाय अनुरूप उहाँहरूलाई पनि गरिने भनेर त्यो कम हो जस्तो लाग्छ मलाई। त्यही भएर त्यहाँबाट अर्को कुरा चाहिँ कस्तो भने कानुन मात्रै कडा मात्रै भएर पनि पुग्दैन, हामीले मानसिकता परिवर्तन गर्नु पनि सक्नु पर्यो। हामीले स्कुली शिक्षाहरूमा गुड टच के हो, ब्याड टच के हो, हिंसा भनेको के हो, हरासमेन्ट भनेको के हो, 20 सेकेन्ड भन्दा पनि कसैलाई घुरेर हेर्नु भनेको हरासमेन्ट हो भनेर बुझ्न सक्नु पर्यो। यहाँ त हरासमेन्ट भनेको के हो नै बुझ्न सकिएको छैन र हामीले घर परिवारमै कस्तो पनि हामीले मानसिकता जगाउन सक्नु पर्यो भने आफ्नै छोरी चेलीबेटीले आएर तपाईँलाई मेरो घरकै सदस्यले कोही काकाले कसैले के यस्तो गर्यो भने पत्याउनु पर्यो, उहाँहरूलाई गएर केयरकार गर्नु पर्यो र त्यस्तो व्यक्तिहरूलाई जेल लानलाई चाहिँ पछि पर्नु भएन। जबसम्म हामी आफैले यसको बारेमा सोच्दैनौँ, राज्यले जतिसुकै कडा नियम ल्याए पनि परिवर्तन हुनेवाला छैन। यहाँलाई लाग्छ कि लाग्दैन जब महिलाहरू बलात्कृत हुन्छन् तब हामी सडकमा आउँछौँ जस्तो यहाँलाई लाग्छ कि लाग्दैन? जब यस्ता कुराहरू सुनेको हुँदैन तब चाहिँ हामी चुप लाएर बसेकै हो त? चुप लाएर बसेको पनि हो, किनभने सबैजनालाई यस्तो लाग्छ कि कहिलेकाहीँ त अब थाकिन्छ पनि नि। एक्टिभिजममा पनि लाग्दाखेरि तपाईँको कस्तो हुन्छ भने गाह्रो पनि हुन्छ, हाम्रो आफ्नै रेस्पोन्सिबिलिटीहरू पनि हुन्छ, तर कहिलेकाहीँ एक त तातो र हुन्छ। सबैजना यसपालि तातिनु भएको छ किनभने हामीले आश गरेर बसेका छौँ नि त। यसलाई कसैलाई लिडरसिप भोट गरेर एउटा लिडरसिपको पोजिसनमा राखेपछि त उहाँहरूको रेस्पोन्सिबिलिटी पनि त हो नि त त्यो ल्याउने। सबैजनाको आफ्नो रेस्पोन्सिबिलिटी त पूर्ण रूपले उहाँहरूले पनि त पुऱ्याउन सक्नु पऱ्यो नि। पुऱ्याउँछ भन्दै कुर्दा हामी यो पोजिसनमा आइपुगेर अहिले हामी सडकमा यसरी उत्रिएका छौँ।
छोरी चाहिँ आफ्नै घरबाट बलात्कृत भइरहेका छन्, यो कुरालाई यहाँले कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ यो विषयमा? कसरी हेर्नु नि, घिनलाग्दो कुराले हेर्छु, अरू त के गर्नु हेर्नु बहिनी। अब त्यो भन्दा त आफ्नो परिवारका सदस्य आफ्नै नातेदारहरूले कसैलाई रेप गर्छन्, कसैलाई भिक्टिमाइज बनाउँछन्, कसैलाई सेक्सुअल हरासमेन्ट गर्छन्, त्यही पनि दे आर गेटिङ अवे विथ इट भनेको त्यो जस्तो घिनलाग्दो कुरा त केही पनि हुने जस्तो लाग्छ कि। अझै पनि अशिक्षाको कमी नै हो त हामी बोल्न सकिरहेका छैनौँ। त्यही भने भिक्टिम ब्लेमिङ नै हो एउटा मेजर प्रब्लम भनेको, भिक्टिम ब्लेमिङ। अनि भिक्टिमको नै लाज हुन्छ, उसकै बेइज्जत हुन्छ भन्ने कन्सेप्टले नै हामीलाई सबैले दुःख पारिरहेको छ। हामीले त्यो कन्सेप्ट चाहिँ हटाउनु पर्ने बेला भइसक्यो क्या, त्यही नै हो। हस्, थ्याङ्क यू सो मच। मलाई एउटा फोटो